दिशामा तीन पार्टीहरू सहमत भएका छौँ र त्यो एकीकरणको काम सम्पन्न गर्नका निम्ति एकता संयोजन समिति पनि हामीले निर्माण गरेका छौँ। त्यसले अरू कामहरू पनि आगामी कामहरू, अर्थात् हामी एमाले माओवादी केन्द्र र नयाँ शक्ति पार्टी एउटै पार्टी निर्माणको दिशामा तपाईँहरूका अगाडि तपाईँहरूलाई साक्षी राखेर अगाडि बढ्यौँ भन्ने उद्घोष आज गरे। मभन्दा अगाडि बढ्ने साथीहरूले राखिसक्नु भएको छ, यो नेपाली जनताको आकाङ्क्षा हो, नेपालको आवश्यकता हो, हाम्रो एकता। हामीले त्यसै गरी चुनावी तालमेलको पनि घोषणा गरेका छौँ, त्यसमा पनि हामी सहमत भएका छौँ। यो आजको नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यी पक्षहरूलाई सही बाटोमा अगाडि बढाउनका निम्ति आवश्यक हो। नेपालको चुनावलाई वास्तविक अर्थमा चुनावले सुपरिणाम दिन सकोस्, जनताको आकाङ्क्षा अनुसारको परिणाम दिन सकोस् र देशलाई अगाडि बढाउने कुरामा निर्वाचन उपयोगी हुन सकोस्, त्यसका निम्ति यो जरुरी थियो। यसै कारण हामीले यो चुनावी तालमेल समेतबाट अगाडि बढ्ने भनेका छौँ। अलिकति यहाँहरूले सुन्नुभएको हुँदो, हामी एउटै चुनाव चिन्ह लिएर लड्ने भन्ने कुरो पनि साथीहरूले सुन्नुभएको थियो होला, तर अलिकति केही प्राविधिक कुराहरूले गर्दा, कानुनी कुराहरूले गर्दा त्यो अहिले तत्काल सम्भव हुन सकेन। हाम्रो प्रयास त यसमा फेरि जारी छ, हामी सकेसम्म एउटै पार्टी बनाउने भइसकेपछि त्यसै दिशामा हाम्रो यो एकतातर्फको अभियानको प्रारम्भ, हाम्रो यो चुनावी तालमेल, यो कुनै पनि कुरा कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। अघि पनि साथीहरूले राखिसक्नुभयो, यो नेपालको आवश्यकता हो, अहिलेको आवश्यकता हो र नेपाली जनताको आकाङ्क्षा हो, नेपाली जनताको चाहना हो। यो यस दिशामा हामी अगाडि बढेका छौँ। म स्पष्ट पार्न चाहन्छु, हाम्रा केही आधारभूत नीतिहरू यहाँ पर्न सक्छ, माओवादी पार्टीका कार्यकर्ताहरूलाई पर्न सक्छ, पार्टीले क्रान्तिकारिता छोड्यो कि, जुझारु नीति छोड्यो कि, एमालेका कार्यकर्ताहरूलाई पर्न सक्छ, क्रान्तिकारी जुझारु जिम्मेवारपन छोड्यो कि, यस्ता अनेक कुराहरू पर्न सक्छ, तर कसैले केही छोडेको छैन। नेकपा एमाले, त्यसै गरी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल, हामीले देशलाई, हाम्रो वक्तव्यमा हामीले भनेका छौँ, हामीले सहमति पत्रमा हामीले भनेका छौँ, देशलाई हामी कता लान चाहन्छौँ। हामी हाम्रो देशको राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानलाई माथि उठाउन चाहन्छौँ, सुरक्षित राख्न चाहन्छौँ, माथि उठाउन चाहन्छौँ। मलाई डर छ, निन्द्राको ट्याब्लेटहरू बढी बिक लाग्यो, कसरी यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो, यस संयुक्त प्रयासले सफलता प्राप्त गरेर भ्रष्टाचार गर्दैन, स्वच्छता काम गर्छ, पारदर्शिता काम गर्छ, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्छ, त्यस कारण किन डराउनु पर्छ। यो कमिसन खोरीका पछाडि कुद्दैन, राष्ट्रिय समृद्धिका लागि यसले काम गर्छ, किन डराउनु पर्छ। यसले काम नै राज कायम गर्छ, सुशासन दिन्छ, शान्ति सुव्यवस्था कायम गर्छ, भेदभाव पक्षपात गर्दैन, किन डराउनु।
खम्सिरपछि काठमाडौँ होस् वा अन्यत्र पुरुषबाट मान्छे राति पनि दिदीबहिनीहरू ढुक्कले एक्लै सडकमा हिँडे पनि कसैले अवाञ्छित अस्वस्थ कुनै प्रकारका गतिविधिहरू त्यस सरकारले हुन दिँदैन। त्यता जान्छ देश भने किन पिर गर्ने? आफूले एउटा सानो सानो स्वार्थ ठुलो कुरा होइन तर राष्ट्रिय हित ठुलो कुरा हो। देश दिशामा देश लान हामी चाहिरहेका छौँ गर्ने भन्यौँ। हामीले एकीकरणका लागि एउटा संयोजन समितिसम्म बनाइएको छ। त्यसभन्दा बाँकी कामहरू सबै छँदैछ। चुनाव हाम्रो अगाडि आउँदैछ। यति बेला म सबै अहिलेसम्म मेरो पार्टी नेकपा एमाले यसका तमाम नेता कार्यकर्ता साथीहरू समर्थक शुभेच्छुक साथीहरूलाई अत्यन्त खुसियालीपूर्ण ढङ्गले उत्साहका साथ यस प्रयासमा यस अभियानमा यस दिशामा सरिक हुन र अगाडि बढ्न उत्साहका साथ खुसीका साथ अगाडि सँगसँगै म हामी सहमत भएका पार्टी नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपालका तमाम नेता कार्यकर्ता साथीहरूलाई पनि ढुक्कको भावनाका साथ खुसियाली पूर्ण ढङ्गले अगाडि बढ्नका लागि यस महाअभियानमा योगदान गर्न अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु।